अबे टम्मै डल्या मैले साँधेको स्वाद होइन हाई एभ्रिवान नमस्ते मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई अनि आज चाहिँ मसँग के छ भन्दाखेरि देखिसक्नुभएको छ है आज चाहिँ बफ स्पेसल छ अनि मेरो चाहिँ अलिकति टाउको काटेर कस्तो आयो मलाई थाहा छैन है त्यो अगाडि चाहिँ ऐना राखेको छु त्यही भएर भने हेर्दैछु बेला बेलामा अनि आज चाहिँ मसँग के छ भन्दाखेरि रातो दाल भइहाल्यो अब भात भइहाल्यो होइन गुन्द्रुक अचार अनि यो चाहिँ मैले बफ मात्रै पटपर गरेर भुटेको होइन अमिलो पिरो टक्क छ यो गाडीको अचार मुलाको अनि यो ग्रेभी बफ ग्रेभी यो छोरी मान्छेको घरमा चाहिँ जताबाट पनि कपाल आउँदो रहेछ यस्तै हो साथीहरू बाङ्गो आयो कि कस्तो आयो ल ठिक छ जे जस्तो आयो पनि है साथीहरू म सुरु गर्छु अब यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ गुल्कुस अनि कागती पानी अनि यसमा चाहिँ फ्रुटहरू मिक्स गरिदिएको यसमा चाहिँ अनार र कालो अङ्गुर है साथीहरू अनि अब म सुरु गर्छु है त बिग्रेका अनारहरू त होइन त अब त गरी महिना लाग्यो अब यसरी नै खानुपर्छ त म सुरु गरेँ है साथीहरू थम्ने लिउँ न पहिला साथीहरू सुरु गर्छ है म है कस्तो आछ अब माइन्ड नगरिदिनु होला प्लिज है ल कता दादा ठिक हुन्छ है कसो गर्दा ठिक हुन्छ ल ठिकै छ जता गरेर पनि होइन खाने पेटमै जाने हो ल साथीहरू म सुरु गर्छु है पहिला मासु चाख्नु पऱ्यो आज पनि बाबु सुते त्यही भएर बिस्तारै बोल्दैछु साथीहरू गाडीको अचार मासुमा चाहिँ यसरी अमिलो लाउने बानी छ क्या फेरि मेरो कताबाट सुरु गरौँ हो भात चाहिँ थोरै भइगयो हो खाना नै मिलेन म चाहिँ मासुहरू खान्छु ल खाएँ साथीले ओहो यसमा पो गएको त भात त कति मिठो मलाई खासै दालै मन पर्दैन कि मासु पाइसक्यो घाँटीबाट नजाने कुरै भएन
दामी ग्रेभी भा गुन्द्रुक अचार अति रसिलो हो ఎంత బోసు यो चाहिँ आज मैले साँधेको स्वाद हैन दामी भा apa दामी हो प्यात खुर्सानी जस्तै पिरो भयो हो मासु खान सकिन्न या सुकुटी जस्तो भाग्यो पनि कबा कता
Oh my god, sorry. अब एकछिन यहाँ राख्छु, अहिले खान्छु म। ब्या अहिले उठ्नुपर्छ पछि गर्नुहोस् आमा मामा खान्छस् हजुर हजुर ज्ञानी भएर भन्नु हजुर त खराब भन्नुहोस् फेरि किन न अबि झन्डै डल्या यता आउनुहोस् हेलो भनिदिनुहोस् हेलो सिर्को नि हेलो अरे न हेलो पछि गर्नुहोस् हस् सो गाइज यस्तै हो मेरो चाहिँ जिन्दगानी यस्तै हो आउनुहोस् यता बुन्टो साप भर्खर भ्याम भ्याम जस्तो चाहिँ भएको थियो अनि उहाँ आज उठिसक्नु भयो आज नि गरे क्या हो गर्न हात त्यस्तै हो आज गरे हो मैले लिपस्टिक लाएर नि मै खाइदिएको सबै लिपस्टिक लाग्यो है साथी यस्तै हो अब फुपू मिलमा जानुभएको छ कि अनि फेरि 11:30-12 बजिसक्यो खाना खाने बेला भएको भोक लागेर कस्तो भयो अनि बाबु सुत्छ होला 1-2 घन्टा सुत्छ होला अनि यस्तै हो कि उयो बाबु सुतेको लागि छसरङ्ग गर्नु नि हुन्न छसरङ्ग गऱ्यो भने ऊ उठिजान्छ कि उस्तो डिस्टर्ब हुन्छ अनि उतापट्टि बनाउन थिएँ मैले खाना खाएको सेट तर पर्दाहरू छैन कि फेरि यस्तो झ्याउ छ है अनि यो टेबल नि बोकेर लैजाऊ यो गर त्यो गर गाह्रो हुन्छ त्यही भएर यहीँ बाबु अलग्ग सुत्यो अनि अलग अलग बनाउँछु धेरै नबोलिकन चर्को नबोलिकन उहाँ चाहिँ उठिहाल्नु भयो यस्तै हो साथी अब माइन्ड नगर्नु होला है मेरो खाना कम्प्लिट भएन भ्याम भ्याम जस्तो त भएको थियो अब उसले क्यामरा ढलाइदियो अनि त्यो रिङ लाइट पनि उति गरिदियो अनि मैले हात धोएर आउनु पऱ्यो खाना त लगभग सकिसकेको थियो मासु अलिअलि बाँकी थियो अनि सलादहरू थियो त्यो चाहिँ खान सकिनँ त्यसको लागि सरी साथीहरू यस्तै हो अब जहिले बच्चा सुतेको बेला के भन्नुहुन्छ ल है अब यस्तै हो अब हेरिदिने मान्छे छैन अब के गर्नु है सरी अनि भिडियो हालिरहनु पर्छ नि त अब किनभने जति हाल्यो त्यति नै सब्सक्राइब बढ्छ बच्चा नभ्याइ नि कस्तो भिडियो हाल्न पर्ने त भन्नु होला होइन अब युट्युब खोलिसकेपछि त अब 1 हप्ता 2 हप्ता अब स्टप गरेर राख्यो भने त बच्चा हेरिदिने मान्छे छैन भने चाहिँ स्टप गरेर राख्यो भने त मेरो त अब सब्सक्राइब पनि बढ्दैन नि त भ्युज पनि आउँदैन अनि त्यही भएर अब 1000 सब्सक्राइब पुग्न पाएदेखि भनेको होइन अनि त्यही हो मैले चाहिँ अनि भिडियो नभ्याइ पनि भिडियो हाल्नुको कारण चाहिँ अब 1000 सब्सक्राइब पुग्न लाग्छ 1000 सब्सक्राइब पुग्यो भने मेरो वाच टाइम पनि अब 4000 घन्टा पुग्न लागिसक्यो
छन् त थुप्रै नै छ तर पनि जो लगभग आधाभन्दा बढी बेसी चाहिँ भइसक्यो त्यो भएको भएर मैले मिहिनेत गरिरहेको खाने मुखलाई जुङ्गाल छेक्दैन भने जस्तै अनि सुतेको बेला या उसलाई कतै खेल्न पठाएको बेलामा या कसैलाई चाहिँ हेरिदिनु भनेर गरेर चाहिँ मैले भिडियोहरू अहिलेसम्म बनाइरहेको छु हेर मिहिनेतको फल राम्रै हुन्छ होला भन्ने आशा राखेको छु है अहिले यति नै अनि अब अर्को भिडियो चाहिँ नयाँ ल्याउने छु अहिले यति नै मेरो छोराले यस्तै हो केही गर्न दिएन आज चाहिँ बाई गरिदिनुहोस् बाई बाई सी यु नेक्स्ट टाइम नेक्स्ट भिडियो गरिदिनुहोस् यस्तै बाई आजलाई यति नै बाई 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 हामी चाहिँ अब यस्तै ल तपाईँहरूलाई पनि झ्याउला हाल्ला हाम्रो देखेर हामी यस्तै हो बच्चाको आमा भएपछि यस्तै साथीहरू ल बाई गरिदिनुहोस् बाई आमाले पनि गरेँ नि एउटा उता ए सरी यो चुप्पा खाएको त हाल्नु न भन्छु यार ओढ जोडेको चाहिँ हाल्नु भनेर चाहिँ त्यो युट्युबमा चाहिँ यस्तो भाइलेन्स के देखाउँछ अरे सरी म यो काट्छु है त बाई सी नेक्स्ट टाइम नेक्स्ट भिडियो है त